हेलो माई डियर चिल्ड्रेन वेलकम टु आवर म्याथ क्लास इन दिस क्लास विल डु थ्योरम टेन पोइन्ट सेभेन फ्रम दि च्याप्टर सर्कल्स अफ क्लास नाइन ओके सो फर्स्ट हामी के गरौँ लेट्स रिड द स्टेटमेन्ट अफ थियोम यसमा भनेको छ कट्स इको डिस्टेन्स फ्रम दि सेन्टर अफ ए सर्कल आर इक्वल इन लेन्थ द्याट मिन्स हामीलाई भनेको रहेछ हाम्रोमा एउटा सर्कल छ जुन चाहिँमा दुइटा कट छ यो भयो हाम्रो कट एबी अनि अर्को कट बनाइदिउँ सिडी अनि यो दुइटा कटको चाहिँ डिस्टेन्स फ्रम दिस सेन्टर आर इक्वल द्याट मिन्स यसको डिस्टेन्स भयो यो हाम्रो ओएम अनि यसको डिस्टेन्स भयो हाम्रो ओएन अनि हामीलाई चाहिँ के भनेको छ यो दुइटा कटको जुन चाहिँ डिस्टेन्स फ्रम दिस सेन्टर छ ओएम र ओएन चाहिँ इक्वल छ यो इक्वल छ भने के हुन्छ यो दुइटा कर्स द्याट मिन्स एबी र सिडी पनि इक्वल हुनु पर्छ ओके यो थियोमले यति भनेको छ द्याट इज इ कड इक्वी डिस्टेन्स फ्रम दि सेन्टर द्याट इज ओएम र ओएम इक्वल छ त्यो इक्वल छ भने सर्कल आर इक्वल इन लेन द्याट मिन्स यो दुइटा कर्ड पनि इक्वल हुन्छ ओके हामीलाई यति भनेको छ सो लेट्स प्रुभ द थ्योरम ओके यसको लागि छ अब हाम्रो फर्स्ट हामीले ड्र गर्यो सर्कल विथ सेन्टर ओ अनि हाम्रो गिभन छ एबी एन्ड सिडी आर टू कर्स अफ ए सर्कल विथ सेन्टर ओ यो भयो हाम्रो एबी र सिडी भयो दुइटा कड अफ ए सर्कल विथ सेन्टर ओ ओके अनि यसमा छ हाम्रो विथ आर इक्व डिस्टेन्स फ्रम दि सेन्टर हामीलाई अझै यो पनि भनेको छ जुन चाहिँ यो एबी र सिडी कड छ दिस कड आर इक्व डिस्टेन्स फ्रम दिस सेन्टर द्याट मिन्स ओएम र ओएन इक्वल छ यो हामीलाई गिभन भयो अनि हामीले प्रुभ गर्नु पऱ्यो एबी इज इक्वल टु सिडी दैट मिन्स हाम्रो कड एबी र सिडी चाहिँ इक्वल छ भनेर प्रुफ गर्नु पऱ्यो न कन्स्ट्रक्ट कन्स्ट्रक्टमा हामी गर्छ जोइन एओएन बोथ आर रेडियस हो यो दुईटालाई जोइन गऱ्यो जोइन गरेपछि हामीले देखिहाल्यो हाम्रोमा दुईटा ट्रायंगल छ ट्रायंगल ट्राइङ्गल एम एन्ट्राइङ्गल सिओएन ओके अब यो दुईवटा ट्राइङ्गललाई कन्गुरेन्ट सो गरौँ त्यसको लागि भयो अब इन्ट्राइङ्गल एओएम एन्ड ट्राङ्गल सिओएन हाम्रोमा फर्स्ट इक्वल त भयो एओ इक्वल टु सिओ दिस वान एओ इक्वल टु सिओ किन इक्वल हो बोत आर रेडिया अफ सेम सर्कल ओके अनि सेकेन्ड इक्वल भयो एएमओ इज इक्वल टु सिएनओ बोत आर नाइन्टी डिग्री किन नाइन्टी डिग्री हो बिकज ओएम र ओएन भनेको त डिस्टेन्स अफ कर्ड एबी एन्ड सिडी रेस्पेक्टिभली अनि डिस्टेन्स अलवेज के हुन्छ परपेन्डिकुलर ओके त्यही कारणले यो भयो नाइन्टी डिग्री बोथ एङ्गल्स अनि थर्ड इक्वल छ ओएम इज इक्वल टु ओएन जुन चाहिँ हामीलाई क्वेसनमा गिभन छ ओके ओएम इक्वल टु ओएन नट एसन थियो र हामीलाई गिभन छ ओके यो तिनवटा इक्वेलिटी आयो द्याट मिन्स अवर ट्राङ्गल एओएम इज कन्गुरेन्ट टु ट्राइङ्गल सिओएन बाई साइड एङ्गल साइड एसएस ओके हाम्रो ट्राइङ्गल कन्गुरेन्ट भयो अब न वान्स द ट्राइङ्गल कन्गुरेन्ट यसको करसपोन्डिङ पार्ट्स त इक्वल हुन्छै हुन्छ सो हामीलाई चाहिएको हो एएम र सिएन सो एएम इक्वल टु सिएन भयो बाई सिपिसिडी यसलाई हामीले बनायो इक्वेसन वान ओके सो हामीले प्रुभ गर्नुपर्ने चाहिँ हो एबी इक्वल टु सिडी अहिलेसम्म हाम्रो के आयो एएम इक्वल टु सिएन इक्वल आयो ओके न के छ भन्दा हाम्रोमा एउटा थ्योरम थियो जुन चाहिँमा भनेको थियो परपेन्डिकुलर फ्रम दि सेन्टर बाइसेक द कड यो हो ओके okay? यो हाम्रो एउटा कड छ एबी अनि यसमा सेन्टरबाट एउटा परपेन्डिकुलर आयो एम यो ओएमले चाहिँ एबीलाई बाइसेक गर्छ द्याट मिन्स हाम्रो एएम र बिएम इक्वल हुन्छ यो सिन्स परपेन्डिकुलर फ्रम दि सेन्टर बाइसेक् क द्याट मिन्स एएम इज इक्वल टु बिएम एएम इक्वल टु बिएम हुन्छ सिमिलरली यो पनि परपेन्डिकुलर हो अनि यो साइड हुन्छ हाम्रो सिएन इज इक्वल टु डिएन ओके यो दुइटै इक्वल हो ओके अब यो इक्वल भयो भने के हुन्छ भन्दाखेरि ओके यो हाम्रो एबी भनेको ओके यो मैले यहाँ पुरै लेखेको छुइनँ अब हामीले लेख्यो भने सिन्स हामीले यहाँ एबी भनेको हेऱ्यो भने के हुन्छ एम प्लस बिएम हो ओके एबि इज इक्वल टु एएम प्लस यो बिएएम र बिएम त इक्वल हो सो यो को प्लेस प्लेसमा पनि मैले लेखेँ एएम द्याट मिन्स एबि इज इक्वल टु रहेछ टु एएम ओके सिमिलरली यो साइड साइडमा पनि यो साइड साइडमा नि हाम्रो के हुन्छ सिडी इज इक्वल टु सिएन प्लस डिएन हुन्छ अनि यो डिएन भनेको पनि सिएनए हो किनभने सिएन र डिएन त इक्वल हो यसो गऱ्यो भने हाम्रो यो के हुन्छ टु सिएन हुन्छ ओके एबी इज इक्वल टु टु एएम हुन्छ सिडी इक्वल टु टु सिएन हुन्छ ओके अनि जुन चाहिँ हाम्रो यहाँनिर आएको छ एएम इक्वल टु सिएन यसलाई नै मैले बोथ साइड टुले मल्टिप्लाई गरेँ बिकज इक्वल वेन मल्टिप्लाई बाई सेम नम्बर के हुन्छ प्रडक्ट प्रडक्ट आर अल्सो इक्वल जस्तै यहाँनिर यो भनेको अब हाम्रोमा के छ थ्री इज इक्वल टु थ्री हो भने हामीले बोथ साइड टुले मल्टिप्लाई गरे अरे टुले मल्टिप्लाई गऱ्यो भने के आउँछ सिक्स आउँछ यो पनि इक्वल हुन्छ यो त्यही गरेको जब एएम इक्वल टु सिएन छ भने हामी यसलाई बोथ साइड टुले मल्टिप्लाइ गर्यो भने इक्वलै हुन्छ टु एएम एएम इक्वल टु टु सिएन अनि हामीले के थाहा पायो टु एएम भनेको एबी हो टु एएम इक्वल टु एबी एन्ड टु सिएन इक्वल टु सिडी यसरी भयो हाम्रो एबी इज इक्वल टु सिडी ओके ह्यान्ड्स प्रुभ ओके यो थियो हाम्रो थियोम नम्बर टेन पोइन्ट सेभेन ओके सो इन अर नेक्स्ट क्लास विल डु एनो द थियोम टिल देन किप प्रेक्टिसिङ एन्ड थ्याङ्क यु भेरी मच